देशमा भ्रष्टाचार व्याप्त छ फलत प्रचण्ड सरकारले एकपछि अर्को गर्दै भ्रष्टाचारका फाइल खोलेपछि जनतामा उत्साह बढेको थियो तर अनुसन्धानको क्रममा देखिएको उदासीनताले त्यो उत्साह मर्दै गएको छ तर पनि सरकारका मन्त्रीहरूले भने सुशासनको ध्वाँस लगाउन छोडेका भ्रष्टाचारको फाइल खोल्दै गर्दा सरकारको वाइवाई गरेका नागरिकहरू अनुसन्धान र त्यसको नतिजा आउँदासम्म सरकारलाई धारे हात लगाउने अवस्थामा पुगेका छन् नक्कली शरणार्थीदेखि ललिता निवास र सुन प्रकरणसम्म आउँदा अनुसन्धानको निष्पक्षतामाथि थुप्रै प्रश्न उठेका छन् त्यसमा पनि काङ्ग्रेस बिचकिएर सत्ता नै घुम्ने अवस्था आएपछि र आफू निकट नेताहरू नै भ्रष्टाचारमा तानिएपछि कतिपय प्रकरणको अनुसन्धान नै स्थगित हुन पुगेका छन् साथै सरकारको काम कारवाहीमा पनि शिथिलता देखिन थालेको छ फलत पछिल्लो समय सरकार जनताको नजरमा गिर्दै गएको छ तर सरकारका मन्त्रीहरूले भने सुशासनको ध्वास लगाउन छाडेका छैनन् आइतबार सुशासन समितिको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भ्रष्टाचार नियन्त्रणमा सरकार गम्भीर रहेको दावी गर्न छाडिनन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारका काण्डहरू खोजिदिने कार्यवाहीका लागि सरकारलाई सिफारिस गरिदिने भए पनि समग्र भ्रष्टाचार नियन्त्रण गर्ने काम सरकारकै भएको उनले जिकिर गरिन् भ्रष्टाचार नियन्त्रणका लागि बाध्यकारी कानुन निर्माण गर्न आवश्यक रहेको भन्दै सरकार उक्त कानुन निर्माणमा प्रयासरत रहेको उनको भनाइ थियो हामी सबैले सोचेकै कुरा के हो भन्दाखेरिमा हामीले नेपालबाट भ्रष्टाचारको उन्मूलन गरौँ भन्ने हो र अख्तियारले नै भ्रष्टाचारको उन्मूलन गरिदिन्छ भन्ने पनि होइन उनले भ्रष्टाचारका कारणहरू खोजी गर्ने हो सिफारिस गर्ने हो र मूलभूत रूपमा यसको कार्यकारीले नै यसको निराकरण खोज्ने हो सोही कार्यक्रममा कानुन मन्त्री धनराज गुरुङले पनि भ्रष्टाचारलाई नियन्त्रण गरेर मुलुकलाई सुशासनतर्फ लैजान सरकार प्रतिबद्ध रहेको दावी गरे उनले जनताले पनि भ्रष्टाचारको दलदलबाट मुलुकलाई मुक्त गर्न चाहना राखेको भन्दै मुलुकलाई सुशासनतर्फ लैजान सबै प्रतिबद्ध रहनुपर्ने उल्लेख गरे उनले पनि भ्रष्टाचार सम्बन्धी विधेयक अझै समृद्ध बनेर अगाडि बढ्ने जिकिर गरे यो मुलुकलाई भ्रष्टाचारको दलदलमा फसाइरहन भ्रष्टाचारको दलदलबाट यो मुलुकलाई मुक्त गर्न चाहन्छौँ हामी सबै चाहे माननीय सदस्य ज्यूहरू होस् चाहे अहिले हामी मन्त्री भएका साथीहरू किन नहौँ सबै चाहिने यो चाहिने भ्रष्टाचारलाई नियन्त्रण गरेर यो मूललाई सुशासनतर्फ लैजानका लागि हामी सबै एकाकार पनि छौँ र प्रतिबद्ध पनि छौँ मन्त्रीहरूले जति गफ हाके पनि सुशासन सरकारको देखाउने दात मात्र बन्ने गरेको तथ्य कहीँ कतै छिपेको छैन काङ्ग्रेसका शीर्ष नेता तानिने भएपछि शरणार्थी प्रकरणको दोस्रो चरणको छानबिन सामसुन पारिएकै हो सुन प्रकरणमा माओवादी केन्द्रका नेताहरू मुछिएपछि सरकारले ने नै अनुसन्धान प्रभावित पारेकै हो भ्रष्टाचारमा संलग्न दलका नेताहरूलाई जेल पुर्याउन भूमिका खेल्ने प्रहरी र न्यायाधीशहरूमा सरुवा आतंक फैलाएकै हो तर पनि सरकारका मन्त्रीहरू भने भ्रष्टाचार नियन्त्रणमा सरकार गम्भीर रहेको दावी गर्न कत पी छाडेका छैनन्